नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौ प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा थप 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 27 संक्रमितको ज्यान गयो। दाङमा आज 22 जनामा कोरोना भाइरसको संक्रमण, 15 जना निको। दाङको राप्ती गाउँपालिका अन्तर्गत सिसन्या स्वास्थ्य चौकीबाट भिडियो एक्सरे तथा इसिजी सेवा सुरु। सवारी चालक अनुमतिको ट्रायल खोल्ने तयारी र नयाँ पार्टी घोषणा गर्ने माधव नेपालको घोषणा, कार्यवाहीले फरक नपार्ने ठोकुवा। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,565 जनाको पीसीआर र 6,124 जनाको एन्टिजेन गरी 17,689 जनाको नमुना परीक्षण गर्दा 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षणको 18.5% संक्रमण पुष्टि भएको हो। आज थपिएकासहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,14,127 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,929 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,87,69 पुगेको छ। यही अवधिमा थप 27 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यसैत नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,354 पुगेको छ। अहिले नेपालमा 39,871 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 790 जनाको आइसीयू र 191 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दाङमा आज 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 55 जनाको पीसीआर परीक्षण गर्दा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा घोराहीका 14, तुलसीपुर लमहीका 3-3 जना, गढवा र दङ्गीशरणका 1-1 जना रहेका छन्। आज थपिएका सहित दाङमा सक्रिय बिरामीको संख्या 172 पुगेको छ। उनीहरूमध्ये 153 जना घरमै, 9 जना अक्सिजन सहितको उपचारमा र 10 जना आइसीयूमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। यसैबीच आज 15 जना कोरोना मुक्त भएका छन्। कोरोना मुक्त हुनेमा तुलसीपुरका 8 जना र घोराहीका 7 जना रहेका छन्। वैशाख यता दाङमा कोरोना संक्रमित हुनेको संख्या 8,727 जना पुगेको छ भने 8,345 जना निको भएका छन्। दाङको राप्ती गाउँपालिका अन्तर्गत सिसन्या स्वास्थ्य चौकीबाट भिडियो एक्सरे तथा इसिजी सेवा सुरु गरिएको छ। आइतबार राप्ती गाउँपालिका अध्यक्ष नोमानन्द सुवेदीले भिडियो एक्सरे तथा इसिजी सेवाको उद्घाटन गर्दै नागरिकको स्वास्थ्य सेवा सर्वसुलभ पाउने अधिकारलाई संस्थागत गर्न सिसन्यामा भिडियो एक्सरे तथा इसिजी सेवा सुरु गरिएको बताउनु भएको छ। अध्यक्ष सुवेदीले राप्ती गाउँपालिकाको 9 वडामा स्वास्थ्य संस्था स्थापना गरी सेवा सुरु गरिएको बताउँदै नागरिकको स्वास्थ्य सुरक्षाको लागि गाउँपालिका लागि रहेको बताउनु भएको छ। भिडियो एक्सरेको प्रभावकारिताका लागि स्वास्थ्य चेक जाँच गरेपछि गाउँपालिका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले स्वास्थ्य सेवा लिन चाहने नागरिकले भिडियो एक्सरे तथा इसिजी सेवा लिन महँगो शुल्क तिर्नुपर्ने र टाढा जानुपर्ने समस्या समाधान भएकाले सर्वसुलभ सस्तो सेवाका लागि सरकारी स्वास्थ्य संस्था रोज्नुपर्नेमा जोड दिनुभएको छ। राप्ती गाउँपालिकाले गत वर्ष लालमटिया स्वास्थ्य चौकीबाट भिडियो एक्सरे तथा इसिजी सेवा सुरु गरे पश्चात सिसन्या स्वास्थ्य चौकीका सेवाग्राहीको माग बमोजिम सिसन्या स्वास्थ्य चौकीमा समेत भिडियो एक्सरे तथा इसिजी सेवा सुरु गरिएको राप्ती गाउँपालिका सदस्य स्वास्थ्य शाखा संयोजक नारायण रावतले जानकारी दिनुभएको छ। नागरिकको स्वास्थ्य उपचारका लागि अन्य आवश्यक उपकरणको व्यवस्था गर्न थप पहल भइरहेको सिसन्या स्वास्थ्य चौकी सञ्चालक समिति अध्यक्ष तथा वडा नम्बर 5 वडा अध्यक्ष गोवर्धन रावतले बताउनु भएको छ। गर्भवती चेक जाँच, मृगौला, छाती, कलेजो, पित्त, पाठेघर, पेट सम्बन्धी समस्या लगायत महिला पुरुषमा देखिने विभिन्न समस्याको समाधानका लागि भिडियो एक्सरे तथा इसिजी सेवा प्रभावकारी रहेको बताउँदै भरपर्दो स्वास्थ्य सेवा लिन सिसन्या स्वास्थ्य चौकी र लाल स्वास्थ्य चौकीमा आउन सेवाग्राहीलाई डाक्टर पुष्प भूषालले अनुरोध गर्नुभएको छ। सर्वसुलभ रूपमा चिकित्सक तथा दक्ष स्वास्थ्य कर्मीबाट सेवा लिन स्वास्थ्य चौकी प्रमुख धनबहादुर खड्काले आम नागरिकमा अनुरोध समेत गर्नुभएको छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल खुलाउन कोभिड 19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा सिफारिस गर्ने भएको छ। आज सीसीएमसीमा ट्रायल खुलाउन सिफारिस गर्न लागिएको विभागका महानिर्देशक नवराज घिमिरेले बताउनुभयो। निषेधाज्ञा खुलेर चहल पहल बढ्दै गएकाले विभागले घिमिरेको नेतृत्वमा कार्यालयहरूसँग छलफल गरी ट्रायल खोल्ने निर्णय गरेको थियो। विभागले साउन अन्तिम सातादेखि ट्रायल खोल्ने निर्णय गरी त्यसअनुसार यातायात कार्यालयहरूलाई तयारी गर्न निर्देशन दिएको थियो। सीसीएमसीले निर्णय गरेमा ट्रायल खोल्न सकिने विभागका महानिर्देशक घिमिरेले बताउनुभयो। विभागले निषेधाज्ञा सुरु भएपछि गत वैशाख 16 गतेदेखि सवारी चालक अनुमति पत्रका लागि परीक्षाको आवेदन बन्द गरेको थियो। यातायात कार्यालयहरूले निषेधाज्ञा खुगुलो नभएकाले तत्काल ट्रायल सुरु गर्न नसकिने बताएका थिए। तुलसीपुर बजारमा भेटिएका एक व्यवारिसे पुरुषको उद्धार गरिएको छ। तुलसीपुर नापी कार्यालय परिसरमा व्यवारिसे अर्धनग्न अवस्थामा भेटिएका अन्दाजे 18 वर्षका पुरुषलाई उद्धार गरिएको हो। उक्त पुरुषलाई उद्धार गरी मानव सेवा आश्रम गाइडहरमा पठाइएको तुलसीपुर महानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठले जानकारी दिनुभएको छ। व्यवारिसे अवस्थामा अर्धनग्न भई हिँडिरहेको भन्ने सूचना प्राप्त भएपछि आश्रमका उर्विन सापकोटा नगरस्तरीय पाङ्ग समन्वय समिति संयोजक दोलख खत्री लगायतको टोली पुगेर आज दिउँसो ती पुरुषको उद्धार गरिएको शाखा प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। ती पुरुषको पूरा नाम र ठेगाना समेत पहिचान हुन नसकेको उहाँले बताउनु भएको छ। बजार क्षेत्रमा व्यवारिसी अवस्थामा भेटिएका मानिसहरूलाई तुलसीपुर महानगरपालिकाले विगतदेखि नै उद्धार गर्दै आएको छ। डिभिजन वन कार्यालय दाङले एक वर्षको अवधिमा झन्डै 15 हेक्टर अतिक्रमित वन क्षेत्र खाली गरेको छ। अतिक्रमित 100 हेक्टर वन क्षेत्रमध्ये झन्डै 15 हेक्टर वन क्षेत्र खाली गराएर बोट बिरुवा लगाइएको डिभिजन वन कार्यालय दाङले जनाएको छ। घुराईपहा नगरपालिकाको एक, बबई गाउँपालिकाको तीन र शान्तिनगर गाउँपालिकाको एक गरी पाँच ठाउँमा गरिएको अतिक्रमण खाली बनाइएको छ। वन क्षेत्र अतिक्रमण गरी पक्की घर समेत बनेको ठाउँमा भत्काएर खाली गराइएको डिभिजन वन कार्यालय दाङका सूचना अधिकारी कार्यक्रम बहादुर केसीले जानकारी दिनुभयो। वन क्षेत्र कब्जा गरी प्लटिङ गरेर संरचना बनाइएको जानकारी पछि ती क्षेत्र खाली गराई तारबार सहित वृक्षारोपण गरिएको सूचना अधिकारी केसीले जानकारी दिनुभएको छ। घोराही मुर्कुटी सडक सुधार सरोकार समितिले सडक सुरक्षा र व्यवस्थापनको मागसहित दाङका पाँचवटा सरकारी कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। समितिले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सडक डिभिजन कार्यालय, घोराई महानगरपालिका र जिल्ला ट्राफिक कार्यालयमा ज्ञापन पत्र बुझाएको संयोजक नारदमणि पोखरेलले जानकारी दिनुभयो। संयोजक पोखरेल र सहसंयोजक टेकबहादुर घर्तीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले कार्यालयहरूमा ज्ञापन पत्र बुझाएको थियो भने प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुबाङ सडकमै आएर समितिसँग छलफल गर्नुभएको थियो। शुक्रमा प्रमुख जिल्लाधिकारी कुरुबाङले टिप्परका लागि वैकल्पिक मार्ग निर्माणको बारेमा जिल्ला स्थित सरकारवालासँग छलफल चलाउने प्रतिबद्धता व्यक्त गर्दै तत्कालका लागि खाल्डा पुर्ने, टिप्परका ढाला काट्ने र जाम नियन्त्रण गर्ने लगायत काम थालिसकेको बताउनु भएको थियो। घोराई महानगरपालिकाका प्रमुख नरलाल चौधरीले वैकल्पिक मार्गलाई नै जोड दिनुपर्ने बताउनुभयो। काउले छेडा हुँदै घोराई सिमेन्ट उद्योगसम्म जोड्ने सडकको ट्र्याक खुलेकाले स्थानीयसँग समन्वय गरेर त्यसलाई सञ्चालनमा ल्याउने वा मुर्कुटीबाट वैकल्पिक सडक निर्माण गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने बताउनुभयो। बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीको पनि त्यस्तै धारणा रहेको छ। उहाँले वैकल्पिक सडक बिना यो सडक जोगाउन नसकिने बताउनु भएको छ। नेकपा एमाले माधव कुमार नेपालसहित 14 नेतालाई संसदबाट हटाउने निर्णय गरेको छ। एमाले संसद सचिवालयमा पत्र पठाएर पार्टीको निर्णय विपरीतका क्रियाकलाप गरेको भन्दै माधव नेपालसहित 14 जना सांसदको पद खारेज गर्न माग गरेको छ। पार्टीले 14 जनाको सांसद पद खारेज गरिदिएको र संघीय संसदले पनि खारेज गर्नुपर्ने पत्र संसद सचिवालयमा दर्ता भएको नेत्री शान्ता चौधरीले जानकारी दिनुभएको छ। एमाले माधव कुमार नेपाल, जीवनराम श्रेष्ठ, मुकुन्द नेपानी, रामकुमारी झाँक्री, कल्याणी कुमारी
खड्का, लक्ष्मी चौधरी, निरु देवी जैरू, पुष्पकुमारी कर्ण, सरला कुमारी यादव, कलिला खातुन, विरोध खत्तीवड़ा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरीलाई सांसदबाट हटाइएको जनाएको छ। एसीपी सेमाले नेकपा एमालेले केन्द्रीय कमिटी सदस्यहरूको संख्या 260 जना पुर्याएर त्यसको जानकारी निर्वाचन आयोगलाई दिएको थियो। 20% सांसद वा या केन्द्रीय सदस्य भएमा पार्टी विभाजन गर्न मिल्ने गरी सरकारले अध्यादेश ल्याउने तयारी गरेपछि माधव नेपाल पक्षलाई नयाँ दल गठन गर्न अप्ठ्यारो पार्ने गरी एमाले केन्द्रीय सदस्य थपेर 260 जना पुर्याएको हो। सरकारले राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्दै 40% केन्द्रीय सदस्य र सांसद पुगेमा पार्टी विभाजन गरेर नयाँ दल बनाउन सकिने, प्रावधानको ठाउँमा 20% सांसद वा केन्द्रीय सदस्य भएमा पार्टी विभाजन गर्न सकिने प्रावधान राखेर अध्यादेश ल्याउने तयारी गरिरहेको छ। जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशसभामा रिक्त रहेको समानुपातिक सदस्यमा नयाँ सदस्यको नाम पठाएको छ। यसअघि प्रदेशसभा सदस्य रहनुभएकी कल्पना पाण्डेलाई कार्यवाही गरेपछि खाली रहेको उक्त स्थानमा निर्मला मुठभरी भट्टराईलाई सिफारिस गरिएको जनता समाजवादी पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष अशोक यादवले बताउनुभयो। शङ्कर पोखरेल नेतृत्वको प्रदेश सरकारकी उद्योग, वन तथा वातावरण मन्त्री समेत रहनुभएकी पाण्डेलाई पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै कार्यवाही गरिएपछि प्रदेशसभा सचिवालयले पदमुक्त गरेको थियो। पार्टीको कार्यकारिणी बैठकले सोही पदमा रूपन्देहीकी भट्टराईलाई सिफारिस गरेको हो। लुम्बिनी प्रदेशमा जसपाका 6 सांसद मध्ये 3 जना कार्यवाहीमा परेका थिए। पाण्डेसँग पोखरेल नेतृत्वको सरकारमा मन्त्री बनेका सन्तोष पाण्डे र विजय बहादुर यादवलाई जनता समाजवादी पार्टीले कार्यवाही गरेको हो। नेता माधव नेपालले नयाँ पार्टी बनाउने घोषणा गर्नुभएको छ। आफू पक्षीय जनवर्गीय संगठनको भेलालाई सम्बोधन गर्दै नेता नेपालले पार्टी पुनर्गठन घोषणा गर्नुभएको हो। उहाँले अध्यक्ष केपी शर्मा ओलीले आफूसहित 14 जनालाई पार्टीबाट हटाउने निर्णय गरेकाले केही फरक नपार्ने बताउँदै नयाँ पार्टी बनाउने प्रतिबद्धता जनाउनु भएको हो। नेता नेपालले एकताका लागि प्रयास हुँदाहुँदै ओलीले आफूसहित 14 जना सांसदलाई कार्यवाही गरेर त्यसको ढोका बन्द गरेको आरोप लगाउनुभयो। मङ्गलबार दिउँसो घनश्याम भूषालले एकताका लागि अन्तिम प्रयास गर्ने भन्दै आफूसँग 2 बुँदे सहमति लिएर ओलीसँग वार्ता गर्न गएको अवस्थामा कार्यवाही गरिएकाले अब नयाँ पार्टी बनाउनुको विकल्प नरहेको बताउनु भएको छ। ओलीले आफूलाई पार्टीमा ल्याउँदिन गद्दार देशद्रोहीको आरोप लगाएको प्रति पनि गुनासो गर्नुभएको छ। नेता नेपालले सांसद पदबाट निष्कासन गर्ने निर्णयबाट आफूहरू विचलित नहुने ठोकुवा गर्नुभएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा थप 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 27 संक्रमितको ज्यान गयो। दाङमा आज 22 जनामा कोरोना भाइरसको संक्रमण, 15 जना निको। दाङको राप्ती गाउँपालिका अन्तर्गत सिसन्या स्वास्थ्य चौकीबाट भिडियो एक्सरे तथा इसिजी सेवा सुरु। सवारी चालक अनुमतिको ट्रायल खोल्ने तयारी र नयाँ पार्टी घोषणा गर्ने माधव नेपालको घोषणा, कार्यवाहीले फरक नपार्ने ठोकुवा।